अनि उहाँ एकदमै विक भइसक्नु भएको छ. उहाँको पल्स, हार्ट रेटहरू सबै पल्स लेस देन 70, हार्ट रेट 90/16 mmHg र रेस्पिरेटरी रेट पनि 18. उहाँको भाइटल्स पहिलेभन्दा एकदम विक भइरहेको छ. उहाँ आफू पनि धेरै विक भइरहेको छ. चेस्ट पेनहरू छ अनि उहाँको सोर थ्रोट छ. अस्तिदेखि नै इन्फेक्सन हुने डर छ र अनि उहाँको ब्लडले गर्दा 4th-5th day नै किटोन देखिन थाल्छ एज युरिनमा. र अहिले चाहिँ युरिक एसिड पनि एकदम हाई भइसकेको छ. यो चाहिँ प्रोलङ फास्टिङले गर्दा हो र मालन्युट्रिसन पनि देखिन थालिसकेको छ. त्यही हो, छिटो माफ गराओस् भन्ने हाम्रो कामना हो. सरको ज्यान बचाइदिनु पऱ्यो.